नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। आज थप 2364 जनामा कोरोना भाइरस संक्रमण। नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,64,718। अहिलेसम्म 1,24,832 जना भए निको। आज 3,038 जना डिस्चार्ज। देशभर 38,952 जना सक्रिय संक्रमित। कोरोना भाइरसको संक्रमणबाट थप 17 जनाको मृत्यु। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 904 पुग्यो। संघीय संसदको सुधारिएको लोगो भयो तयार। संसद सचिवालयले साउन अन्तिम साता लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई समेटिएको नेपालको नयाँ नक्सा भएको लोगो थियो बनाएको। लोगो निकै भद्दा भएको भन्दै चौतर्फी आलोचना भएपछि संसद सचिवालयले बनाउने घरेलु तथा साना उद्योग कार्यालयलाई नै गरेको थियो फिर्ता। नयाँ लोगो बनाउन लागेको खर्च पहिले जसले बनाएको थियो उसैले बेहोरेको संसद सचिवालयद्वारा जानकारी। नयाँ लोगो सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले थाल्नु भयो लगाउन। सांसदहरूले पनि लैजान सक्ने सचिवालयद्वारा जानकारी। कोरोनाका कारण स्थगित नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 21 गते शुक्रबार बस्ने। 21 गते शुक्रबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय ललितपुरमा केन्द्रीय कार्य समितिको बैठक बस्न लागेको पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जानकारी। बैठक पार्टीको आगामी 14औं महाधिवेशनको तयारी सन्दर्भमा केन्द्रित हुने। यसअघि कोरोना भाइरसको संक्रमणका कारण 2 पटक मिति तय भएर स्थगित भएको थियो कांग्रेस केन्द्रीय कार्य समितिको बैठक। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले जनताले न्याय माग्न कहाँ जाने भन्दै सरकारसँग गर्नुभयो प्रश्न। कोइरालाले मुलुकमा दण्डहीनताले सीमा नाघेको भन्दै मुलुकमा कानूनी राज्य कहाँ छ भन्दै गर्नुभएको हो प्रश्न। नेकपा नेता मुकेश चौरसियाको हत्यामा संलग्नलाई कारबाही गर्नका लागि प्रहरीलाई जाहेरी दिन खोज्दा जाहेरी नलिएको सन्दर्भमा कोइरालाले सामाजिक सञ्जाल मार्फत गर्नुभएको हो यस्तो टिप्पणी। नेपाल पत्रकार महासंघद्वारा कोरोना महामारीका कारण जागिर गुमाएका र बेतलबी विधामा रहेका श्रमजीवी पत्रकारलाई लेखनवृत्ति सहित वैकल्पिक व्यवस्था गर्न सरकारसँग माग। महासंघद्वारा दुर्घटना बीमालाई थप विस्तार गरी स्वास्थ्य बीमा र जीवन बीमाको व्यवस्था गर्न पनि आग्रह। श्रमजीवी पत्रकार ऐन र नियमावली कार्यान्वयन गर्ने सञ्चार माध्यमलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउन अर्थमन्त्री विष्णु पौडेल समक्ष सुझाव पत्र पेश। सुझाव पत्र बुझ्दै अर्थमन्त्री पौडेलले महासंघले दिएको सबै सुझाव उचित रहेकाले कार्यान्वयनका लागि सरकारवालाहरूसँग छलफल गर्ने भनाई। महासंघले दिएका सुझाव वर्गीकरण गरी तत्कालीन र दीर्घकालीन रूपमा कार्यान्वयनमा लैजाने प्रतिबद्धता। महासंघद्वारा दुर्घटना बीमालाई थप विस्तार गरी स्वास्थ्य बीमा र जीवन बीमाको व्यवस्था गर्न पनि आग्रह। बुधबारबाटै सरकारी कार्यालय खुले पनि कर्मचारीको उपस्थिति भने न्यून। मुख्य गरी मुलुकको प्रमुख प्रशासनिक केन्द्र मानिने सिंहदरबारका मन्त्रालयहरू पनि बिहिबार सुनसान। सिंहदरबार वरिपरि रहेका विभिन्न मन्त्रालयका विभागहरू पनि खाली। कोरोना जोखिमका बीच आफ्नो घर जन्मस्थान गएका कर्मचारी काठमाडौँ फर्केसँगै जोखिम झनै बढ्यो। दशैं मनाएर फर्किएका कर्मचारी केही दिन क्वारेन्टिनमा बसेर कार्यालय आउने वा सिधै कार्यालयमा आउने भन्नेबारे सरकारको स्पष्ट नीति नहुँदा पनि कर्मचारीहरू कार्यालय आउन अन्योलमा। यो वर्ष दशैं मनाउन काठमाडौँ उपत्यकाबाट करिब 6 लाख मानिसहरू थिए बाहिरिएका। प्रधानमन्त्री ओली र प्रमुख बीच भएको संवाद सार्वजनिक गर्नुपर्ने कांग्रेस नेता उपाध्यायको भनाई। कूटनीतिमाथि नै प्रश्न उठेको टिप्पणी। नेपाली कांग्रेसका नेता तथा पूर्व राजदूत दीप कुमार उपाध्यायद्वारा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल बीच भएको संवाद सार्वजनिक गर्नुपर्ने भनाई। उपाध्यायद्वारा भारतीय प्रमुखसँग भएको संवाद सामान्य नभई राष्ट्रिय अखण्डता विपरीत भएको उपाध्यायद्वारा जानकारी। प्रमुखले नेपालको अन्तर्राष्ट्रिय हैसियत र कूटनीतिमाथि नै प्रश्न उठ्ने गरी राजनीतिक तहको भेटघाट गर्नु गम्भीर विषय भएको उपाध्यायको टिप्पणी। गत वर्षको दशैंको तुलनामा यो वर्ष उपत्यका छाड्ने र भित्रनेको संख्यामा कमी। कोरोना भाइरसको संक्रमणका कारण विगत वर्षहरूको दशैं तिहारको समयमा हुने यात्रुको आवागमन भन्दा यो वर्ष कम। गत वर्ष दशैं अघि उपत्यकाबाट करिब 12 लाखको हाराहारीमा यात्रुहरू बाहिरिने गरेको भए पनि यो वर्ष न्यून। यो वर्ष 1 लाखले माथि उपत्यका छाडेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीम ढकालद्वारा जानकारी। महाशाखाका अनुसार गत वर्षको दशैंको अवधिको तुलनामा यो वर्ष दुर्घटना कम।
सवारी दुर्घटनामा परि ज्यान गुमाउनेको संख्यामा पनि 40% कमी आएको महाशाखाद्वारा जानकारी। चाडबाडको समयमा उपत्यकामा अवांछित गतिविधि हुन नदिन 24 घण्टा नाकामा चेक जाँचको व्यवस्था। तिहार नजिकै गर्दा प्रहरीले चेक जाँचका क्रममा पछिल्ला केही दिन यता नागढुङ्गाबाट ठूलो परिमाणमा पटाका र लागु औषध बरामद। चाडबाडको सेरोफेरोमा उपत्यकामा हुन सक्ने अवांछित र आपराधिक क्रियाकलापलाई निरुत्साहन गर्न प्रहरीद्वारा विशेष सुरक्षा योजना लागू। मुलुकी अपराध संहिता 2074 अन्तर्गत पटाका तथा विस्फोट जन्य पदार्थ पड्काउन र ओसार पसारमा वर्जित। मधेसको उत्थानका लागि पटक पटक विभिन्न कार्य गरेर चर्चामा आएको तराई मधेस राष्ट्रिय परिषद TMNCले मधेस संवाद यात्रा गर्ने। मधेस जागरणका लागि संवादलाई अगाडि बढाउनका लागि मधेसका जिल्लामा मधेस संवाद यात्रा। कार्तिक 15 गतेदेखि सिराहाबाट शुरू हुने संवाद यात्रा 28 गतेसम्म चल्ने TMNCद्वारा आयोजित पत्रकार सम्मेलनमा जानकारी। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्न सप्तरीको सप्तकोशी नगरपालिकामा अत्यावश्यक बाहेकका सेवाहरू स्थगित। कार्यालय माथतका वडा कार्यालयबाट प्रवाह हुने अत्यावश्यक बाहेकका सेवाहरू पनि स्थगित। समुदाय स्तरमा फैलिएको संक्रमण रोकथाम तथा नियन्त्रण गर्न वडा नम्बर 10 र 11 मा पूर्ण रूपमा लकडाउन र सिल गरिएको सूचनामा उल्लेख। अर्को सूचना जारी नभएसम्म कोरोनाबाट जोगिन उच्च सतर्कता अपनाउन तथा स्वास्थ्य मापदण्डको पालना गर्न नगरपालिकाको आग्रह। विस्फोटक पदार्थसहित विप्लव समूहका नेकपाका कम्पनी कमिश्नर मोरङमा पक्राउ। पक्राउ पर्नेमा कम्पनी कमिश्नर विज्ञान राई समन र काशीनाथ घिमिरे प्रति। 18 वर्षीय राई इलाम चुलाचुली गाउँपालिका 6 र घिमिरे सप्तरीको सुरुङ्गा नगरपालिका 2 का बासिन्दा। पक्राउ परेका घिमिरे विप्लव समूहको पूर्वी कमाण्ड मेची कोशी ब्युरो चौथो कम्पनी कमिश्नर र राई पार्टी सदस्य। विशेष सुराकीका आधारमा मोरङको मिक्लाजुङ गाउँपालिकामा स्थानीयसँग चन्दा रकम असुली गर्दै गर्दा पक्राउ। दुवैजनालाई मिक्लाजुङ 1 घुर्मिसे स्थित बिजुली प्रसाद टिमसेनाको घरबाट गरिएको हो पक्राउ। दुवैजनाको साथबाट हात हतियार, खरखजाना, विस्फोटक पदार्थ, चन्द समूहको दस्तावेजका सामग्री समेत फेला। कपिलवस्तुको कृष्णनगरमा एक अज्ञात व्यक्तिको मानव कंकाल फेला। कृष्णनगर नगरपालिका वडा नम्बर 2 गुरुद्वारा नजिकै रहेको नन्दलाल अग्रवालको पुरानो जीर्ण घरमा भेटिएको हो मानव कंकाल। कंकाललाई थप अनुसन्धानका लागि फोरेन्सिक टेस्टका लागि शिवराज अस्पताल बहादुरगञ्ज पठाइएको इलाका प्रहरी कार्यालय कृष्णनगरद्वारा जानकारी। कोरोना महामारीका कारण पर्यटकीय आगमन शून्य। विश्वप्रसिद्ध अन्नपूर्ण पदमार्ग अन्तर्गतका होटेल व्यवसायहरू सङ्कटमा। पर्यटकीय सिजन सुरु भएसँगै पर्यटकले भरिने गरेका अन्नपूर्ण पदमार्ग अन्तर्गत होटेलहरू अहिले भने सुनसान। गत मार्च यता कोरोनाका कारण लकडाउन भएपछि व्यवसाय भएको हो ठप्प। होटेल तथा रेस्टुरेन्ट स्तरोन्नति गरी भविष्यमा थप सेवा प्रवाहको तयारीमा पर्यटन व्यवसायीहरू। पर्यटक आगमन घट्नुका साथै व्यवसाय ठप्प भएपछि होटेल तथा रेस्टुरेन्टका श्रमिकहरूको व्यवस्थापनमा मुख्य चुनौती। डोटीको जोरायल गाउँपालिकाका बादी समुदायले जमिन भाडामा लिएर बासमती धान फलाए। कुनै बेला मागेर जीवन गुजार्ने बादी समुदायलाई गाउँपालिकाले भाडामा जमिन उपलब्ध गराएपछि उनीहरूको आमदानीमै आएको हो परिवर्तन। गाउँपालिकाले बादी समुदायको जीविकोपार्जनका लागि भाडाका जमिन उपलब्ध गराएपछि मागेर खाने दिन सकिएको उनीहरूको भनाइ। गाउँपालिकाले 10 परिवार बादी समुदायका लागि 3 वर्षसम्म भाडामा जमिन गराएको हो उपलब्ध। माछा मार्ने कार्यमा सक्रिय हुने उनीहरू अहिले कृषि कर्मतिर। सुनको मूल्य 1000 रुपैयाँले घट्यो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि नेपाली बजारमा पनि हो घटेको। चाँदीको मूल्य पनि तोलामा 50 रुपैयाँले घट्यो। बजारमा छापावाला सुन प्रति तोला 94,700 रुपैयाँमा कारोबार। दशैं अगाडि छापावाला सुन प्रति तोला 95,700 रुपैयाँमा कारोबार। तेजाबी सुन भने प्रति तोला 94,200 रुपैयाँमा किनबेच। चाँदी प्रति तोला 1,180 रुपैयाँमा। भारतको बिहारमा बुधबारदेखि 3 चरणमा विधानसभा चुनाव सुरु। पहिलो चरणको चुनाव सम्पन्न भए पनि बाँकी 2 चरणको निर्वाचन हुन बाँकी। राजनीतिमा अब्बल मानिएका सत्तासीन नीतीश कुमारलाई काउन्टर दिँदै 32 वर्षीय तेजस्वी यादव चुनावी मैदानमा। बेरोजगारी विकासको प्रतीक्षामा र भोकमरीको चपेटामा परेका बिहारका जनताले नीतीश कुमारलाई लामो समयदेखि बागडोर दिएका थिए सम्हाल्न। विकासले आंशिक गति लिए पनि बेरोजगारी र अशिक्षामा खासै परिवर्तन भएन। पहिलो चरणको चुनाव सम्पन्न भए पनि बाँकी 2 चरणको निर्वाचन हुने क्रममा।
यो चुनावले गत 15 वर्षदेखि मुख्यमन्त्री रहेका नीतीश कुमारको भाग्यको पनि गर्नेछ फैसला। फ्रान्समा फेरि पनि कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि दोस्रो पटक लकडाउनको घोषणा। अत्यावश्यक काममा बाहेक बाहिर ननिस्कन राष्ट्रपति इम्यानुएल म्याक्रोनको आग्रह। विद्यालय र कारखाना भने सञ्चालनमा रहने। मंगलबार मात्रै फ्रान्सभर 33,000 संक्रमित भेटिए। कोरोना भाइरसको महामारी फैलने जोखिम बढेको भन्दै फ्रान्सको छिमेकी राष्ट्र जर्मनीमा पनि संकटकालको घोषणा। नेपाली राष्ट्रिय फुटबल टिमका 4 जना खेलाडीलाई कोरोना भाइरसको संक्रमण पुष्टि। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा बिहीबार 4 खेलाडीमा कोरोना देखिएको जानकारी। कोरोना देखिएका 4 खेलाडीलाई सेल्फ आइसोलेसनमा राखियो। एन्फाले खेलाडीको नाम भने गरेको छैन सार्वजनिक। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि बिहीबारबाट प्रशिक्षण सुरु। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सुरु प्रशिक्षणको पहिलो दिन 30 खेलाडी भएका थिए उपस्थित। नेपालले बंगलादेशसँग कार्तिक र मंसिरमा गरी 2 मैत्रीपूर्ण खेल खेल्दै। ढाका स्थित बंगबन्धु रंगशालामा हुने पहिलो मैत्रीपूर्ण खेल कार्तिक 28 गते हुने। दोस्रो मैत्रीपूर्ण खेल मंसिर 2 गते हुने। नेपालले साफ च्याम्पियनशिपपछि बंगलादेशसँग छैन खेलेको। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।